प्रार्थना सँगसँगै बुढोलाई अलिअलि आराम पनि भयो, साथसाथै पीडा पनि। काठमा अडेस लागेर देब्रे हातको औँला मालिस गर्न थाल्यो उसले। घाम चर्के पनि हावा लागिरहेको थियो। मैले डुङ्गा पछाडि रहेको सानो डोरीमा फेरि चारो थप्दै राम्रो होला जस्तो छ, बुढोले भन्यो। माछो अर्को रात पनि यसै गरी बस्यो भने त मलाई पनि खानेकुरा चाहियो। बोतलमा पानी पनि सकिएछ। अरू थोक केही नपाए पनि डल्फिन त पाइएला नि। ताजै खाए त बेफाइदा पनि नगर्ला डल्फिनले। कतैबाट राति उडुवा माछा आइदिए पनि हुन्थ्यो। तर उसलाई आकर्षित गर्न उज्यालो पो छैन मसित। उडुवा माछा काँचै खाँदा झन् स्वादिलो हुन्छ, काट्नु पनि नपर्ने। अब शक्ति साँचेर राख्नुपर्छ मैले। हे भगवान, त्यो यति ठुलो छ भन्ने मलाई थाहै थिएन। जतिसुकै ठुलो किन नहोस्, त्यो माछो नमारी छोड्दिन त्यसलाई म, मनमा नै भन्यो उसले। तर त्यसरी मार्नु चाहिँ अनुचित नै हो, तर मान्छेले के सम्म गर्न सक्छ र कतिसम्म सहन सक्छ माछोलाई देखै छाड्छु म। केटोलाई मैले म आफू अनौठो खालको बुढो मान्छे हुँ भनेको थिएँ। त्यसलाई मैले प्रमाणित गरेर देखाउनु पर्ने बेला आएको छ, बुढोले भन्यो। यद्यपि अघि नै उसले हजारौँ पटक प्रमाणित गरेर देखाइसकेको हो, तर त्यसको खास अर्थ रहेन। अब प्रमाणित गर्दै थियो ऊ। हरेक समय एउटा खास समय हुन्थ्यो। काम गर्दै जाँदा उसले विगततिर फर्केर हेर्दैनथ्यो। म चाहन्छु मार्लिन पनि सुतोस् र म पनि सुतौँ र सिंहको सपना देखाउँ, बुढोले मनमनै सोच्यो। मुख्य कुरो त सिंहको किन सपना देख्न छाड्ने? छाड्दे बुढो, चिन्ता गर्न छाड्दे। अब काठमा अडेस लागेर अलिबेर आराम गर, केही पनि नसोच। ऊ पनि आफ्नो काम गर्दैछ, त पनि आफ्नो काम जारी राख। मध्य दिन हुँदै थियो। डुङ्गा अझै बिस्तारै निरन्तर गतिमा अघि बढ्दै थियो। पूर्वबाट चलेको मन्द हावाले गर्दा बुढो बिस्तारै अगाडि सर्दै थियो समुद्रमा। डोरीले उसको ढाडभरि घाउ बनाइदियो, तैपनि घाउको पीडा सहयो बुढोले। अचानक दिउँसोतिर डोरी एकपटक मासतिर सर्न थाल्यो, तर माछो चाहिँ अलि कम गहिराइमा पौडिँदै थियो। बुढोको देब्रे पाखुरा, काँध र पिठ्युमा सिधै घाम परेबाट उसले माछो पूर्वतिर फर्केछ भन्ने बुझ्यो। कुनै बेला ऊ अँध्यारोमै पखेटा र ठाडो पुच्छरका सहायताले पानीमा पौडिँदै गरेको माछाको तस्बिर खिच्न सक्थ्यो। बुढोले मनमा नै भन्यो, त्यति गहिराइमा पनि कसरी देख्दो हो माछाले? अचम्म लाग्छ मलाई। उसका आँखा ठुला ठुला छन्। हुन त सानो आँखा भए पनि घोडाले अँध्यारोमा पनि देख्छ। कोही बेला त म पनि देख्थेँ अँध्यारोमा, तर त्यति धेरै अँध्यारोमा चाहिँ होइन है। जति बिरालोको आँखाले देख्न सक्छ त्यति म पनि देख्थेँ। घामको किरण परेपछि उसका हातका औँलाहरू बिस्तारै हल्लाउँदै गर्दा खुम्चिन छाड्यो। उसले डोरी पिठ्युमा हाल्यो। डोरीको दुखाइ कम गर्न बुढोले काँध बिस्तारै उचाल्यो। बुढोले चिच्याएर भन्यो, यदि अझै थाकेको छैनस् भने त साँच्चीकै अनौठो खालको माछो हुनुपर्छ। निकै थाक्यो बुढो। उसले लाग्यो अब छिट्टै रात पर्दैछ। अरू कुरा सोच्न थाल्यो बुढो। ऊ ठुला ठुला लिग म्याचका बारेमा सोच्न थाल्यो। न्युयोर्कका याङ्की र डेट्राइट टाइगर बीचको ग्राम लिग म्याच सम्झ्यो उसले। आज दोस्रो दिनको खेल सुरु हुन लागिसक्यो। खेलको नतिजाका बारेमा केही थाहा छैन मलाई, तर मलाई डिमागियोप्रति पुरा विश्वास एवं गर्व छ। कुर्कुच्चाको हड्डीमा समस्या भए पनि उनले उच्च मनोबलका साथ खेल्नेछन्। आफैलाई सोधे बुढोले, आखिर के रहेछ यो झस्को पस्नु भनेको चाहिँ? हामीलाई त्यस्तो समस्या छैन क्यारे? भाले जुधाइमा जे जस्तो पीडा हुन्छ त्यस्तै पो हो कि झस्को पस्नु भनेको? भाले जुधाइमा अक्सर आँखा गुमाउँछ भालेले, कहिले त दुईटै आँखा। म त्यो सहन सक्दिनँ। ठुला ठुला चराचुरुङ्गी र पशुका दाँजोमा मान्छे त केही पनि होइन, तर अझै म समुद्रको अँध्यारोमा त पशु नै हुन पाए राम्रो हुन्थ्यो भन्डान्छु। बुढोले ठुलो स्वरमा भने, सार्क आइदियो भने मार्लिन र मलाई फसाद पर्छ। हे भगवान, नआइदियोस् त्यो सार्क, हामीलाई दया गर। त विश्वास गर्छस् कि म कुर्न सक्छु त्यति नै डिमागियोले पनि कुर्न सक्छन् भनेर? उसले आफैलाई सोध्यो। मलाई विश्वास छ, बलियो ठिटो भएकाले उनले सक्छन्। उनको बाबु पनि माझी नै त थियो आखिर। तर के झस्को पस्ने रोगले उसलाई पनि त्यत्तिकै सताउँछ? थाहा छैन मलाई। मलाई कहिल्यै झस्को पस्ने रोग लागेको भए पो थाहा हुनु। घाम अस्ताएपछि आफ्नो मनोबल बढाउन उसले क्यासाब्लाङ्का मोरक्को स्थित एक सहरको एउटा रक्सी भट्टीको पुरानो घटना सम्झ्यो, जहाँ सिनफुगोस दक्षिणी क्युबा स्थित एक सहरबाट आएको शक्तिशाली भनेर चिनिएको एकजना निग्रोसित एकपल्ट पन्जा लौडने खेल खेलेको थियो। टेबुलमा खरीले धर्को तानेर पुरै एक दिन एक रात कुहिनाले टेकेर पाखुराको शक्ति परीक्षण गरेको थियो उसले। एक अर्काको हात टेबुलमा खसाल्न सक्दो कोसिस गरेका थिए दुवैले। यस खेलको परिणामलाई लिएर धेरैले बाजी थापेका थिए। कोठामा टुकी बत्तीको उज्यालोमा मानिसहरू आउजाउ गरिरहेका थिए। बुढो निग्रोको हात पाखुरा र मुखतिर हेरिरहेको थियो।
पहिलो 8 घण्टापछि 4-4 घण्टामा रेफ्री फेरिन्थे। दुवैको हातको नङबाट रगत बग्न थालेको थियो। सबैको आँखा खेलाडीमाथि थियो। बाजी वा च्याखे थाप्नेहरू कोठामा आउजाउ गरिरहेका थिए। कोही दर्शकहरू चाहिँ भित्ताको छेउको अग्लो कुर्सीमा बसेर खेल हेरिरहेका थिए। काठका भित्ताहरूमा उज्यालो नीलो रङ लगाइएको थियो भने टुकी बत्तीका उज्यालोमा भित्तामा छाया प्रष्टै देखिन्थ्यो, साथै नेग्रोको ठूलो छाया पनि। त्यो अनौठो खेल रातभरि बेला बेलामा परिवर्तन भइरहन्थ्यो अनि धेरैजनाले त्यो नेग्रोलाई रक्सी र चुरोट खुवाइरहेका थिए। रक्सी पिएपछि त्यो नेग्रो झनै आक्रामक ढङ्गले प्रस्तुत हुन्थ्यो। च्याम्पियन सान्टियागो भनेर कहलिएको बुढोको हात एकपल्ट त 3 इन्च जति झुकाइसकेको थियो त्यो नेग्रोले, तर बुढोले निकै बल लगाएर आफ्नो हात झुक्न दिएन, उठाइहाल्यो। त्यो भीमकाय र पराक्रमी नेग्रोलाई हराउन सकिन्छ भन्ने कुरा उसलाई त्यति बेलै थाहा भइसकेको थियो। भोलिपल्ट बिहान बाजी थाप्ने जति सबैको आग्रहमा रेफ्रीले हात हल्लाएर खेललाई बराबरीमा टुङ्ग्याउन घोषणा गर्दा नगर्दै भए बर्को बल लगाएर त्यो नेग्रोको हात टेबुलमाथि झुकाएरै छाड्यो। यसरी आइतबार बिहानदेखि सुरु भएको खेल सोमबार बिहान मात्रै सकिएको थियो। बाजी थाप्नेहरूमध्ये कतिपयले यो खेल बराबरीमा टुङ्गियोस् भन्ने चाहेका थिए, किनभने उनीहरू कसैलाई डकमा गएर चिनीको बोरा जहाजमा हाल्नुपर्ने थियो भने कसैलाई हवानाको कोइला कम्पनीमा काम गर्न जानुपर्ने थियो, नत्र भने सबैले स्वाभाविक रूपमै खेल समाप्त होस् भन्ने चाहेका थिए। तर मानिसहरू काममा जानु अघि नै बुढोले खेल समाप्त गरिदिएको थियो। त्यसपछि धेरै दिनसम्म सबैजना उसलाई च्याम्पियन भन्थे। पछि वैशाखमा अर्को खेलको आयोजना गरेको थियो। यसअघि सिनफुगोसमा आयोजित खेलमा पराजित भएपछि नेग्रोको मनोबल गिरेकाले यसपटकको खेलमा धेरैले बाजी थापेनन्। सान्टियागोले नेग्रोलाई सहजै पराजित गरेको थियो। त्यसपछि 1-2 खेल खेलेर सन्यास लियो बुढोले। जोसुकैलाई पराजित गर्न सक्छ भन्ने आउँथ्यो उसलाई। माछा मार्ने दाहिने हात घाइते होला अर्थात् क्षति पुग्ला भन्ने डर थियो बुढोलाई। कतिपय खेलको अभ्यास त देब्रे हातले नै गर्यो, तर देब्रे हातले सधैँ उसलाई धोका दिएकोले त्यसको भर पनि पर्दैन। चाहिएको बेलामा कामै दिएन देब्रे हातले उसलाई। सधैँ विश्वासघात गर्यो देब्रे हातले। घामको तातोले ठिक हुन्छ होला त्यो हात, राति चिसोले मात्रै यसलाई असर गर्ने हो। आज राति के हुने हो त्यही मात्रै डर छ मलाई, बुढोले सोच्यो। बुढोको टाउको माथिबाट एउटा हवाईजहाज उड्यो नियामीतर्फ। उडुवा माछा तर्सेर भागे। हवाईजहाजको छाया नियाले उसले भुइँमा बसेर अचम्म लागे उसलाई हवाईजहाज देखेर। उडुवा माछा देख्दा वरिपरि कतै डल्फिन हुनुपर्छ भन्ने लाग्छ मलाई। माछाको बारेमा थप कुरो थाहा पाइन्छ कि भनेर बुढो पछाडि निहुर्यो। माछाले समाएको डोरी तान्ने प्रयास गरे उसले, तर सकेन। डोरी अझै तन्किराखेको थियो। डुङ्गा बिस्तारै अगाडि बढ्यो। आँखाले भ्याउन्जेल हवाईजहाज उडेको हेरिरह्यो बुढोले। उसले सोच्यो हवाईजहाज चढ्न पाए कति रमाइलो हुन्थ्यो होला। समुद्र कस्तो देखिँदो हो त्यति माथिबाट हेर्दा, कल्पियो बुढो। धेरै तलबाट नउड्दा त सायद यात्रुहरूले समुद्रभित्रका माछा पनि देख्दा हुन्। 1200 मिटरको उचाइमा उड्दा म भए त कमसेकम माछा त देख्न पाइन्थ्यो माथिबाट। कछुवा आकारको डुङ्गाबाट मैले थुप्रै कुरा देखेँ। डल्फिन हरियो देखिन्छ, उनीहरूको कत्ला र पौडी खेलेको दृश्य समेत देख्न सकिन्छ। अँध्यारोमा पानीमा छिटो छिटो हिँड्ने माछाको बैजनी रङको ढाड र कत्ला किन देखिन्छ? सुनौलो रङको डल्फिन त हरियो देखिनु स्वाभाविकै हो, तर भौकाएर खाना आउँदा बैजनी रङका कत्लाहरू देखिन्छ मार्लिनको जस्तै। तीव्र गतिले गर्दा हो कि रिसाएर हो त्यस्तो देखिएको। रात पर्नु केही बेर अघि डुङ्गाले सारसाँझो झारको टापु पार गर्यो। यस्तो लाग्थ्यो मानौ समुद्र एउटा पहेँलो च्यादर मुनि केही चिजसित गहिरो प्रेममा डुबेकी छिन्, अर्थात् रति क्रीडामा व्यस्त छिन्। उसको ससाना डोरी डल्फिनले तान्यो। हावामा उफ्रिँदा पहिलोचोटि देख्यो उसले डल्फिनलाई। डुब्न लागेको घाममा वास्तवमै सुनौलो देखिन्थ्यो त्यो। पखेटा फटफटाउँदै बाङ्गिएर उफ्रेको थियो माछो। डरले गर्दा होला निकै कुशलतापूर्वक पटक पटक उफ्रियो माछो। डुङ्गाको पछाडि भागबाट निहुरेर बुढोले दाहिने हातले ठुलो डोरी पक्रियो। देब्रे हातले डल्फिनलाई तान्यो। ताने जतिको डोरीलाई बुढोले देब्रे नाङ्गो खुट्टाले कुल्च्यो। डुङ्गाको पछाडिको भागपट्टि रहेको माछो निराश भएर फटफटाउँदै थियो। डुङ्गाको पछाडि उभिएको बुढोले चम्किलो सुनौलो माछालाई उचालेर बाहिर ल्यायो। बल्छीको चारो खुब जोडले हल्लाइ हल्लाइ टोक्दै थियो माछो। त्यसको लामो र चेप्टो शरीर पुच्छर र टाउकाले डुङ्गाको पिँधलाई धक्का दिँदै थियो। बुढोले यसको सुनौलो टाउकोमा मुङ्ग्रोले हिर्काएर थला नपारुन्जेल माछोले धक्का दिइरह्यो। बुढोले माछोलाई बल्छीबाट निकाल्यो। डोरीमा सार्डिनको अर्को चारो राख्यो अनि डुङ्गा बाहिर पानीमा हालिदियो। त्यसपछि ऊ बिस्तारै डुङ्गाको टुप्पामा बस्यो। देब्रे हात धोयो अनि सुरुवालमा पुछ्यो। त्यसपछि दाहिने हातको डोरी देब्रे हातमा सार्यो।
दाहिने हात समुद्रमा डुबाएर धोयो। उसले घाम डुबेको दृश्य र पानी मुनिको डोरीलाई हेर्यो। त्यसले अलिकति पनि परिवर्तन गरेको छैन। बुढोले मनमनै भन्यो। हात डुबाएर पानीको गति निहाल्दा साँच्चीकै मन्द गतिमा भइरहेको थियो पानी। डुङ्गाको पछाडिपट्टि दुईटै बाहनालाई बाँधिदिन्छु एकै ठाउँमा, त्यसै भयो भने माछो ढिलो हिँड्छ राति। राति त त्यति दुःख दिँदैन माछोले, चुपै लाग्छ, बुढोले भन्यो। मासुमा रगत पसोस् भनेर बुढोले अलि ढिलै आन्द्रभुँडी झिक्ने विचार गर्यो। बाहना हाल्नु ठिक होला। यस बीचमा घाम डुब्ने बेलामा माछालाई नजिस्काउनु नै ठिक हुन्छ। घाम डुब्ने बेलामा सबै माछालाई गाह्रै हुन्छ। बुढोले आफ्नो हातलाई हावामा सुक्न दियो। त्यसपछि डोरी समातेर सकेसम्म आफूलाई सजिलो बनाउँदै काठमा अडेस लाग्यो। त्यसो गर्दा आफूलाई भन्दा डुङ्गामा बढी भार पर्यो। सोच्यो, जसोतसो म पनि काम सिक्दैछु, चल्यास सम्झ्यो बुढोले। बल्छीमा उनिएदेखि यसले केही खान पाएकी छैन। निकै ठुलो छ, खाना पनि निकै चाहिँदो हो यसलाई। सबै टुना माछा खाइसके मैले। भोलि यही डल्फिन खानु पर्ला। खाए पनि सफा गरेर मात्रै खानु पर्ला। टुना माछा भन्दा साह्रो होला जस्तो छ यो डल्फिन। सजिलो त के पो हुन्छ र? तँलाई कस्तो छ त माछा? चर्को आवाजमा सोधे बुढोले। मलाई त सन्चै छ। मेरो देब्रे हात पनि पहिलाको भन्दा राम्रो भएको छ। राति र दिउँसोलाई पुग्ने खानेकुरा पनि छ मसित त। डुङ्गा तान माछा, डुङ्गा तान। वास्तवमा भन्ने हो भने बुढोलाई त्यति सन्चो थिएन, किनभने उसको ढाडमा डोरीले बनाएको घाउ भित्रैदेखि दुखिरहेको थियो लाटो पाराले उसलाई। त्यसरी दुःखलाई भन्ठानेको पनि थिएन उसले। मैले योभन्दा बढी कति दुःख पाउनु छ अझै, मनमा नै सोच्यो बुढोले। के भएको छ र? हातमा सानो घाउ भएको त हो, फेरि देब्रे हातको ऐठन पनि निको भएको छ धेरै। खुट्टा ठिक छन् मेरा। जीवन निर्वाहको सवालमा पनि पहिलेको भन्दा राम्रो छ। सेप्टेम्बर महिना भएकोले घाम डुब्न साथ रात परिहाल्थ्यो। बुढो डुङ्गाको टुप्पोमा रहेको थोत्रो काठमा अडेस लागेर विश्राम गर्यो। आकाशमा ताराहरू देखिन थाले। रिगेल ताराको नाम थाहा छैन उसलाई, तैपनि ऊ त्यसलाई हेर्ने प्रयास गर्छ। सबैले यसै कुरोलाई लिएर उदाउने गर्छ भन्ने कुरा पनि थाहा छ उसलाई। तर उसले मौका भएको बेला हेर्ने प्रयास भने छोड्दैन। टाढा भए पनि ती ताराहरू उसका साथी हुन्। यो माछो त मेरो साथी पनि त हो नि, बुढोले चर्को स्वरमा भन्यो। यसअघि मैले यस्तो माछाको बारेमा न त सुनेको थिएँ न त देखेको नै थिएँ। मैले उसलाई मार्नै पर्छ। आकाशका ताराहरूलाई खसाल्नु नपरेकोमा खुसी छु म आउँथे। अनुमान गरौँ हरेक दिन चन्द्रमा र सूर्यलाई खसाल्नु परेको भए चन्द्रमा त भाग्थ्यो होला सायद। भाग्यमानी नै भन्नुपर्छ हामीले आफूलाई। यदि सूर्यलाई कसैले खसाल्ने दुष्प्रयास गरे भने के होला, उसले सोच्यो। त्यसपछि माछालाई कहिलेसम्म मार्न नपाएकामा निकै दुखी थियो बुढो। तर साथसाथै मार्लिनलाई मार्ने दृढताले पनि मन चसक्क बनाउँथे बुढोको। आनन्द अनुभव गर्न सकेन उसले। मनमा नै भन्यो, कतिजनाले उसको मासु खाला नभ, तर के उनीहरूले यसको मासु खान सुहाउँछ? सुहाउँदैन। उसको व्यवहारशील स्वभाव र गरिमालाई हेर्दा त उसलाई मारेर खानु उचित लाग्दैन मलाई त। फेरि मनमा नै सोच्यो उसले, यी सबै कुरा केही बुझ्दैन म। सूर्य, चन्द्रमा र तारालाई खसाल्नु हुँदैनन्, त्यही राम्रो छ। समुद्रका जीव मार्यो खायो, आफ्नै भाइ जस्ता माछा मार्यो खायो, त्यही ठिक छ। अब मैले माछालाई तान्नै कुरा सोच्नै पर्छ। यसका फाइदा बेफाइदा दुइटै छन्। धेरै डोरी गुमाउनु पर्दा मैले माछा समेत गुमाउनु पर्ने हुन्छ। यदि माछाले बिगार गर्न आँट्यो भने म सकेसम्म डोरी खुकुलो पारिदिन्छु। डुङ्गाको ओजन घट्यो भने हामीले बढी दुःख पाउँछौँ, तर माछाको गति तीव्र भए पनि उसले त्यो गति नपक्रेकाले म आफूलाई सुरक्षितै ठान्छु। नबिग्रियोस् भनेर डल्फिनको आन्द्रभुँडी झिक्नै पर्यो। अब ताकतका लागि पनि डल्फिनको मासु अलिकति खानै पर्यो। म अब 1 घन्टा भन्दा बढी आराम गर्छु। त्यसपछि त्यसको अवस्था हेरेर काम गर्नु पर्ला। यही बिचमा मार्लिनको गतिविधि निहाल्छु अनि के कस्तो परिवर्तन गर्छ आफ्नो क्रियाकलापमा त्यो पनि हेर्छु। बहाना पनि एउटा राम्रै उपाय हुन सक्छ, तर सुरक्षाको लागि पनि त्यत्तिकै सोच्नुपर्ने बेला भएको छ। मार्लिनको मुखको कुनामा बल्छी देखे। उसले आफ्नो मुख टम्म बन्द गरेको छ। यसलाई बल्छीको सजायले छोला जस्तै छैन। भोक्कै राखेर चेत्छ कि बल्छीलाई यसले टेर पुच्छर लाउला जस्तो छैन। आराम गर बुढा, आराम गर। अर्को काम नथालुन्जेलसम्म माछोलाई काम गर्न दे, बुढोले मनमा नै भन्यो। 2 घन्टा जति आराम गर्यो होला बुढोले सायद। जुन नउदाएकाले उसले समयको अड्कल गर्न सकेन। वास्तवमा थकाइ मारिरहेको थिएन बुढो, अलिबेर मात्रै बसेको थियो। आफ्नो काँधमा माछाको खिचाइ थाम्दै थियो बुढो।
डुङ्गाको कोल्टे परेको माथिल्लो किनारामा देब्रे हात राखेकाले माछाको खिचाइ उसको काँधमा मात्रै नपरी डुङ्गामाथि पनि पर्न गयो। कति सजिलो हुन्थ्यो होला यदि मैले डोरी छिटो छिटो छाडिदिने हो भने, अर्थात् डुङ्गामा बाँधिदिने हो भने। एकै झड्कामा माछुले डोरी चुनाल्न बेर छैन। डोरीको खिचाइबाट उत्पन्न झड्काबाट मैले आफूलाई सुरक्षित राख्नै पर्छ। त्यति मात्र होइन, मैले हर बखत दुवै हातले डोरी दिन तयार रहनै पर्छ। बुढोले आफैले प्रश्न गर्यो, हेर बुढा, त राम्ररी सुतेको छैनस्, अझै 1.5 दिन 1 रात भयो त नसुतेको। अलि बेर सुत्ने कोसिस गर्नै पर्छ तैँले। यदि माछो शान्त छ भने, यदि राम्ररी सुतिनस् भने टाउको दुख्न पनि सक्छ, अर्थात् रिङ्गटा लाग्न पनि सक्छ। उसले सोच्यो, अझै त टाउको दुखेको छैन मेरो, मानसिक रूपमा एकदमै स्वस्थ छु, मेरा भाइ ताराहरू जस्तै स्वस्थ छु। तैपनि सुत्नै पर्छ मैले सुत्न त। तारा, जुन र घाम सबै सुत्छन्। लहर उत्पन्न नभएको बेलामा त समुद्र पनि निदाउँछ। सुत सुत अब, तर डोरीको याद चाहिँ गर्नै पर्छ जसरी भए पनि तैँले। ढुक्क भएर सुत्न पाउँदैनस्। अब फर्केर जानु पर्यो अनि डल्फिन खानु पर्यो। ढुक्क भएर सुत्नु आपत्तिजनक छ। बुढोले मनमने भन्यो, हुन त नसुती पनि केही फरक पर्दैन मलाई, तैपनि नसुत्नु पनि त्यत्तिकै खतरनाक छ। डोरी नहल्लाइकन हात र घुँडा टेकेर बुढो डुङ्गाको पछाडिको भागतिर लाग्यो। माछालाई झड्का नलागोस् भनेर ऊ निकै सतर्क थियो। उसले सोच्यो, सायद माछो अर्ध निन्द्रामै होला, तर म त्यसलाई आराम गर्न त कहाँ दिन्छु र। नमरुन्जेलसम्म त्यसले डुङ्गा तान्नै पर्छ। डुङ्गाको पछाडिपट्टि गएर घुम्दै देब्रे हातले काँधको डोरी समात्यो बुढोले, अनि दाबबाट चक्कु झिक्यो। दाहिने हातले ताराहरू चम्किला देखिन्थे। त्यसैको उज्यालोमा बुढोले डल्फिन प्रष्ट देख्यो। डल्फिनको टाउकोमा चक्कुको टुप्पो गाडेर माथि उचाल्यो त्यसलाई। माछालाई खुट्टाले थिचेर प्वालबाट तल्लो बङ्गाराको टुप्पोसम्म सरर चिर्यो उसले। चक्कु भुइँमा राखेर दाहिने हातले डल्फिनको आन्द्रभुँडी झिक्यो बुढोले। आन्द्रभुँडी झिकेर सफा गर्यो अनि गिल पनि झिक्यो। डल्फिनको पेट निकै गरुङ्गो र चिप्लो लाग्यो उसलाई। पेट चिरी हेर्दा 2वटा उडुवा माछा फेला पार्यो बुढोले। निकै सारो अनि ताजै रहेछन् उडुवा माछाहरू। एक छेउमा राख्यो ती उडुवा माछालाई। गिल र आन्द्रभुँडी डुङ्गाको पछिल्तिरबाट समुद्रमा खसालिदियो। धिपधिपी उज्यालो छर्दै पानीमा डुबे ती। कुष्ठरोगी जस्तो खैरो सेतो रङ्ग थियो डल्फिन। चिसो न चिसो भइसकेको थियो। ताराको धिपधिपी उज्यालोमा माछाको टाउको खुट्टाले थिचेर बुढोले एकापट्टि छाला ताछ्यो, त्यसपछि अर्कोपट्टि पनि छाला त्यसै गरी ताछ्यो। त्यसपछि डल्फिनलाई टाउकोबाट पुच्छरसम्म चिर्यो। डल्फिनको कङ्काललाई डुङ्गाबाट पानीमा फुत्त फालिदियो। पानीमा भुमरी पर्यो कि परेन हेऱ्यो, तर बिस्तारै खस्दा उसले मधुरो प्रकाश मात्र देख्यो। त्यसपछि फरक्क फर्केर बुढोले 2वटा उडुवा माछालाई डल्फिनको ह्याकुलाको मासुभित्र राख्यो अनि चक्कुलाई दाबभित्र हाल्यो। बिस्तारै बुढो डुङ्गाको अघिल्लो भागतिर लाग्यो। बुढोको ढाड डोरीको बोझले गर्दा अलि उप्रेको जस्तो लाग्थ्यो। माछोलाई दाहिने हातले समात्यो। डुङ्गाको अगाडिपट्टि उसले माछाको ह्याकुलालाई काठमा फिजायो। छेउमा उडुवा माछा राख्यो। त्यसपछि काँधको डोरी मिलायो बुढोले। डुङ्गाको कोल्टे परेको माथिल्लो किनारामा उभिएर देब्रे हातले डोरी समात्यो। साइडमा उभिएर उसले उडुवा माछा पानीमा खसाल्यो। पानीमा हात डुबाएर त्यसको गति नापे बुढोले। हातमा माछाको कत्ला लागेकोले उसको हात टल्किन थाल्यो। पानीको प्रवाह शक्तिशाली थिएन र उसले आफ्नो हात डुङ्गाको फल्याकमा रगड्दा मात्रै हातबाट चम्किने फस्फरसका टुक्राहरू बिस्तारै डुङ्गा मुनिबाट पानीमा बगेर हरायो। माछो या त गल्दैछ या त थकाइ मार्दैछ, बुढोले भन्यो। डल्फिन खाइसकेपछि मात्रै अलि बेर थकाइ मारेर सुत्नु पर्ला। एकछिन भए पनि रातको ठन्डी अनि ताराको धिपधिपे उज्यालोमा बुढोले डल्फिनको एउटा ह्याकुलो खायो। साथै एउटा आन्द्रभुँडी झिकेको उडुवा माछा र त्यसको टाउको समेत खायो। पकाएको डल्फिनको मासु खान पाए कति मिठो हुँदो हो उसले सोच्यो। काँचै खाँदा त कति नमज्जा। कागती र नुन नलिकन त म अब कहिल्यै डुङ्गा चलाउँदिनँ। डुङ्गाको अगाडिको भागमा दिनदिनै पानी छ्याप्ने बुद्धि आइदिएको भए र सुक्न दिएको भए त नुन त त्यत्तिकै पाइहालिन्थ्यो नि, उसले मनमा नै सोच्यो। तर त्यसपछि मैले घाम नडुबुन्जेल डल्फिनलाई बल्छीमा पार्न सकिनँ। पूर्व तयारीको अभावमा पनि त्यसो भएको हुनसक्छ। तर जे होस्, राम्ररी चपाएर खाएको छु, त्यसैले मलाई वाकवाकी लागेको छैन। आकाशमा बादल पूर्वतिर सर्दै थियो भने उसले चिनेका ताराहरू एकपछि अर्को गरी बिलाउँदै थिए। लाग्थ्यो ऊ कतै बादलको विशाल गल्छीमा भासिँदै थियो र हावा पनि निकै मत्थर भइसकेको थियो।
बुढोले भन्यो, अबको 3-4 दिनमा मौसम निकै खराब हुनेछ, तर आजै राति वा भोलि नै चाहिँ खराब नभइहाल्ला मौसम। हेर बुढा, माछा चुप लागेर बसेको बेला तैँले अब सुत्नका लागि पाल टाँगिहाल्नुपर्छ। बुढोले दाहिने हातले डोरी निकै बलियोसित समात्यो। दाहिने हातले तिघ्रा थिचेर डुङ्गाको काठमा अडेस लाग्यो बुढो। त्यसपछि उसले काँधको डोरी अलि तल सार्यो र त्यसलाई देब्रे हातले समात्यो। उसले सोच्यो, न अडिन्जेल त मेरो दाहिने हातले समाति राख्न सक्छ डोरीलाई। यदि दाहिने हातलाई निन्द्रामा अलि खुकुलो भयो भने पनि देब्रे हातले डोरी सर्दा मलाई बेउजाइहाल्छ। दाहिने हातले धेरै कष्ट भोगेको छ। यति दुःख कष्ट भोग्न अभ्यस्त छ यो हात। म 20 मिनट वा आधा घन्टै सुते भने पनि केही फरक पर्दैन। अनि ऊ कुक्रुक्क पारेर जिउको सम्पूर्ण बोझ दाहिने हातमाथि पारेर डोरीमाथि पल्टियो अनि निधायो। सपनामा सिंह देखेन उसले, बरु त्यसको साटो सुरुमै 8 देखि 10 माइलसम्म फैलिएको पपसको ठुलै बथान देख्यो। भालेपोथीको सहवासको समय थियो त्यो। हावामा निकै माथि उफ्रिए, पानीमा तलमाथि उफ्रिँदा बनेको खाल्डोमा फर्किन्थे तिनीहरू। त्यसपछि बुढोले गाउँको ओछ्यानमा सुतेको सपना देख्यो। उत्तरतिरबाट आएको एकजना गाउँले पनि थियो। जाडोले कठ्याङ्ग्रिएको थियो त्यो गाउँले। उसको दाहिने हात निधाएको थियो, किनभने दाहिने हात सिरानी हालेर सुतेको थियो। त्यसपछि बुढोले सपनामा फराकिलो पहेँलो समुद्री किनारमा साँझपख सिंहहरू आएको देख्यो। सिंहहरू आउने जाने क्रम जारी थियो। डुङ्गाको काठमा चिउँडो अड्याएर आराम गर्यो। अलिबेर उसले साँझपख तटवर्ती हावा आउने बेला जहाज अड्काइराखेको ठाउँबाट उसले थुप्रै सिंहहरू आउने प्रतीक्षा गर्दै गर्दा सपनामा ऊ निकै खुसी देखिन्थ्यो, जुन झुल्केको निकै बेर भइसकेको थियो। तर ऊ सुति नै रह्यो, उठेन। माछोले बिस्तारै डुङ्गा तान्दै गरेकाले बादलको सुरुङभित्र डुङ्गा कतै हराउँदै थियो। माछाले झड्का दिएकाले अनुहारमा दाहिने मुड्कीको मुक्का लागेपछि बुढो बिउजियो। दाहिने हातको डोरी पनि चिप्लिँदै थियो। देब्रे हात चले नचलेको थाहा पाएन उसले, तर दाहिने हातले सकिए जति रोक्न खोजे पनि डोरी खुस्किँदै गयो। अन्ततः देब्रे हातले डोरी भेट्टाएपछि उसले पछाडि फर्केर तान्यो। बुढोको ढाड र देब्रे हात पोल्न थाल्यो अनि अलिकति काट्यो पनि। जबरजस्ती डोरी तान्दा पछाडि फर्केर डोरीको गुजुल्टो हेर्दा त बिस्तारै सर्दै थियो। तत्कालै माछो जोडसित उफ्रियो, फेरि छप्लङ्ग आवाज निकाल्दै पानीभित्र पस्यो। त्यसपछि पनि माछो पटक पटक उफ्रियो। डोरी सर्दै गए पनि डुङ्गा छिटो छिटो चल्दै थियो। एकचोटि ऊ डुङ्गामाथि नराम्रोसित लड्यो अनि काटेर राखेको डल्फिनको टुक्रामाथि उसको मुख जोतिन पुग्यो। एकछिन त ऊ चलमल गर्नै सकेन। उसले सोच्यो, हामी धेरै दिनदेखि यसकै अपेक्षामा थियौँ, सहनै पर्छ हामीले। माछाले जति डोरी तानेको छ 1-1 इन्चको हिसाब किताब चुक्ता गर्नै पर्छ त्यसले, 1-1 इन्चको। माछो उफ्रेको नदेखे पनि बुढोले समुद्रमा त्यसको उफ्राइको आवाज चाहिँ सुन्यो राम्रोसित। डोरीको तीव्र गतिले उसको एउटा हातलाई नराम्ररी काट्दै थियो, तर उसलाई थाहा थियो कि त्यस्तो घटना हुने नै छ अवश्य भनेर। उसले डोरीको कटाइलाई सकेसम्म ठेला परेको भागमा मात्रै पार्ने कोसिस गर्यो। त्यति मात्रै होइन, उसले न त हत्केलाबाट डोरी फुत्किन दियो, न त औँलामा घाउ नै हुन दियो। केटो साथमा भइदिएको भए डोरीको गुजुल्टालाई पानीले भिजाइदिन्थ्यो होला, उसले सोच्यो। हातबाट डोरी फुत्किँदै गइरहेको भए तापनि त्यसको गति निकै कम भइसकेको थियो। माछाले 1-1 इन्च डोरी तान्ने गरी बुढोले डोरी छोडिरहेको थियो। काठ र डल्फिनको चेप्टो टुक्राबाट बुढोले आफ्नो टाउको मासतिर उठायो। त्यसपछि ऊ बिस्तारै घुँडा टेकेर उभियो। डोरी छाड्दै गयो उसले, तर प्रत्येक पटक खुकुलो पनि पार्दै गयो। उसले नदेखिने डोरीको गुजुल्टोलाई खुट्टाले छाम्यो। त्यहाँ अझै पनि प्रशस्त डोरी बाँकी थियो। अघिको भन्दा धेरै डोरी पानी बीचबाट तान्नै पर्थ्यो त्यो माछाले। हो, उसले सोच्यो, 1 दर्जनभन्दा धेरैचोटि माछो उफ्रिसक्यो। पिठीको थैलीमा हावा भरिसकेकोले मैले तान्नै नसक्ने गरी पानी मुनि गएर मर्छ जस्तो लाग्दैन मलाई। एकैछिनपछि चक्राकारले घुम्नेछ। मैले पनि उसित लड्ने गरी तयारी गर्नुपर्छ। तर अचम्म, यही बीचमा मलाई उसले अचानक के गर्न आँटेको हो? कतै भोक लागेर त होइन कि यो निराश भएर उफ्रेको हो? राति यसलाई कसैले तर्सायो कि अकस्मात डर लागेको पनि हुनसक्छ यसलाई। तर यो शान्त, शक्तिशाली, साहसी अनि आत्मविश्वासी छ भन्ने मलाई थाहा भइसकेको छ। के अचम्म हो यो? बुढोले मनमनै भन्यो। बुढा, त यो माछो भन्दा पनि निडर र आत्मविश्वासी हुनुपर्छ। फेरि समात्ने छस् तैँले उसलाई। देब्रे हात र काँधका बलले आफैलाई थामे बुढोले। त्यसपछि दाहिने हातमा पानी थापेर मुखमा टाँसिएको डल्फिनको टुक्रा पखाल्यो। डल्फिनको गन्धले बान्ता आउला र भएको तागत पनि घट्ला भन्ने पिर लाग्यो उसलाई। मुख धोइसकेपछि
दाहिने हात पनि धोएर अलिबेर नुनिलो पानीमा डुबाएर राख्यो अनि घाम झुल्किनु अघि निस्किएको प्रकाश नदेखुन्जेलसम्म नुनिलो पानीमै डुबाइराख्यो त्यसलाई। उसले सोच्यो, माछाको टाउको पूर्वपट्टि नै छ। यसको अर्थ ऊ थाकिसकेको छ र समुद्री भावसँगै अघि बढिरहेको छ। एकछिनपछि त्यसैले नफर्की सुखै पाउँदैन। हाम्रो खास काम त त्यसपछि पो सुरु हुन्छ। निकै बेरसम्म दाहिने हात पानीमा राखेपछि उसले त्यसलाई निकालेर हेर्न थाल्यो। त्यति खराब छैन यो, उसले भन्यो। अनि यो सानोतिनो दुःख कष्ट मान्छेको लागि केही होइन। उसले डोरी दाहिने हातमा सारेर भर्खर काटेको ठाउँमा नछुवाइकन भयभरको बल लगाएको ताकि डुङ्गाको अर्कोपट्टिबाट देब्रे हात पानीमा चोपल्न सकियोस्। तैँले खासै नराम्रो काम चाहिँ गरेको छैनस्, देब्रे हात हेरेर भन्यो उसले। तैपनि मैले चाहेको बेलामा उपयोग गर्न सकेन तँलाई। दुईवटा राम्रा हात लिएर किन जन्मिन म, उसले सोच्यो। सायद त्यसलाई राम्रोसित तालिम दिन नसक्नु मेरो गल्ती हुन सक्छ, तर ईश्वरलाई थाहा छ यसले सिक्ने अवसर प्रशस्तै पाएको थियो। तर जे होस्, राति एकचोटि खुम्चिनु बाहेक अरू त्यति साह्रो नराम्रो काम पनि गरेन उसले। यदि फेरि खुम्चियो भने त्यसलाई डोरीले काटे पनि काटोस्। कुनै बेला बुढालाई यस्तो लागेको थियो मानौ उसको टाउको स्वस्थ छैन र उसले डल्फिनको बाँकी भाग सबै खानुपर्छ। तर म त्यसलाई खान सक्दिनँ, उसले आफैले भन्यो। बान्ता गरेर शक्ति नष्ट गर्नुभन्दा हलुको टाउकै ठिक छ। म त्यसलाई खान सक्दिनँ किनभने मेरो टाउको डल्फिनमाथि परेको थियो। नसडुन्जेलसम्म आपतकालीन अवस्थाका लागि साँचेर राख्छु। तर पोसिलो खाना खाएर ताकत बढाउने समय पहिल्यै सकियो। उसले आफैले भन्यो, त मूर्ख होस्, त अर्को उडुवा माछा खा। उडुवा माछो पहिले सफा गरेर तयार पारेको थियो उसले। बुढोले देब्रे हातले टिपेर पुच्छरसम्म हड्डी सहितै चपायो। अरू माछाभन्दा निकै पोसिलो छ यो, उसले सोच्यो। मलाई चाहिने ताकत दिन्छ यसले। अहिले मैले गर्न सक्ने जति गरिसकेको छु, उसले सोच्यो। त्यसलाई घुम्न दिउँ अनि मात्रै हाम्रो लडाइँ सुरु हुन्छ। उसको समुद्र यात्राको तेस्रो चोटिको सूर्योदय हुँदाहुँदै त्यो माछो घुम्न थाल्यो। माछो घुम्दैछ भन्ने कुरो डोरीको तन्काइ हेरेर ठम्म्याउन सकेन बुढोले। ठम्म्याउने बेला पनि भएको थिएन। डोरी लचिलो भएको महसुस गरे उसले अनि डोरीलाई दाहिने हातले सुस्तरी तान्न थाल्यो। पहिले जस्तै गरी कसियो डोरी, तर चुडिन लागेको ठाउँ पार भएपछि डोरी राम्ररी तन्किन थाल्यो। काँध र टाउकोबाट डोरी छिराएर बिस्तारै तान्न थाल्यो बुढोले। उसले त्यो काममा दुईटै हातको उपयोग गर्यो। शरीर र खुट्टाको बलले सकेसम्म ताने उसले डोरी। जति जति डोरी तानिन्थ्यो उति उति बुढोको खुट्टा र काँध दुईटै लगलग कामिरहेका थिए। निकै ठुलो घेरो हो यो, उसले भन्यो। तर माछो घुमिरहेको छ अझै। त्यसपछि त्यो डोरी तानिएन, तर घाममा डोरीबाट पानीको थोप्ला नउछिट्ट्याउन्जेल समातेर तानिराख्यो। त्यसपछि डोरी फेरि पानीमुनि जान थालेपछि बुढोले घुँडा टेक्यो अनि भुतभुताउँदै बाध्य भएर राति अँध्यारोमा डोरी छोड्दै गयो। निकै फराकिलो घेरो बनाउँदैछ यसले अब, उसले भन्यो। बुढोले सोच्यो, मैले डोरी सकेसम्म समाति राख्नुपर्छ। डोरी कसेर तानेकाले माछाको घेरो पनि साँगुरिँदै गयो। सायद 1 घन्टाभित्र म त्यसलाई देख्छु। अब म त्यसलाई बाध्य पारेर नमारी छाड्दिनँ। तर माछो बिस्तारै घुमिने रह्यो। 2 घन्टापछि बुढोको शरीरमा खलखली पसिना आयो अनि थकाइले लखतरान भयो। तर माछाको घेरो बिस्तारै साँगुरिँदै गयो। डोरीको लचकताबाटै बुढोले के अनुमान लगायो भने माछो घुम्दै माथितिर आउँदैछ। 1 घन्टासम्म बुढोले आफ्ना आँखा अगाडि कालो कालो धब्बा देख्यो। निधारबाट नुनिलो पसिना बगेकाले निधार र आँखाको डिलमा काटेको ठाउँमा पोल्न थाल्यो। बुढो कालो धब्बा देखेर डराएन। डोरी तानिराखेको तनावको बेलामा उसले त्यसलाई सामान्य रूपमै लियो। डोरी तान्दै गर्दा 2 पटक जति रिङ्गटा लागेर मुर्छा होला जस्तो भयो। त्यसैको मात्र पीर थियो उसलाई। म यसरी यस्तो जाबो एउटा माछाका लागि असफल भएर मर्न चाहन्न, मनमा नै उसले सोच्यो। अहिले त्यो माछो त मतिरै राम्रैसित आइरहेको बेला ईश्वरले मलाई सहने शक्ति दिउन्। म 100 पटक हाम्रा पिता र 100 पटक स्वागतम मेरी भनेर प्रार्थना गर्नेछु। अहिले चाहिँ गर्न सक्दिनँ म यो प्रार्थना, तर 2 चोटि प्रार्थना गरेँ भनेर ठान्दा हुन्छ, उसले भन्यो। म पछि प्रार्थना गर्नेछु। लगत्तै बुढोले अचानक आफूले समातेको डोरीमा माछाले हानेको र जोडले झड्कारेको अनुभव गर्यो। त्यो झड्का निकै दरो खालको अर्थात् सहजै महसुस गर्न सकिने किसिमको ठुलै झड्का थियो। मुखले डोरीमा हान्दैछ त्यसले अहिले, उसले सोच्यो। त्यो त माछोले बाध्य भएर गर्ने पर्थ्यो। यसले त्यसलाई उफ्रिन बाध्य पार्छ। तर म चाहन्छु माछो घुमिनै रहोस्। सास फेर्न पनि त्यसले मासतिर नउफ्री सुखै पाउँदैन।
तर त्यसपछि माछाले बल्छीले पारेको घाउलाई अझै ठुलो पारेर बल्छी होत्याउन बेर पनि लाउँदैन। नउफ्री माछा त नउफ्री, उसले भन्यो। माछाले धेरैचोटि डोरीमा प्रहार गर्यो। जति जति माछाले टाउको हल्लाउँथ्यो उति उति बुढो डोरी छोड्दै जान्थ्यो। मैले त्यसको घाउलाई बढ्न दिन हुँदैन। उसले सोच्यो, मेरो घाउको मलाई कुनै परवाह छैन, म त सहन सक्छु, आफूलाई सम्हाल्न सक्छु म, तर त्यसको घाउले त त्यसलाई पागलै बनाउन पनि सक्छ। एकछिनपछि माछाले डोरीमा प्रहार गर्न छाडेर बिस्तारै घुम्न थाल्यो। फेरि बुढोले बिस्तारै डोरी तान्न थाल्यो, तर उसले आफूलाई फेरि कमजोर भएको महसुस गर्यो। देब्रे हातले पानी उठाएर टाउकोमा छ्याप्यो। उसले फेरि अलिकति पानी हातमा लिएर पछाडिको घिच्रो मार्न थाल्यो। मलाई कतै दुखेको छैन अहिले, उसले भन्यो। ऊ अब छिट्टै मासतिर आउँछ, पर्खिन्छु म अब त्यसलाई। पर्खिनै पर्छ तैँले, दुखाइको कुरै नगर अब। डुङ्गाको टुप्पामा घुँडा टेकेर उसले एकछिनका लागि डोरी फेरि काँध पछाडि राख्यो। म एकछिन आराम गर्छु, त्यो घुम्दै नगरेको बेलामा भने। त्यो मासतिर आउने बित्तिकै म आफ्नो काम थालिहाल्छु, निर्णय गर्यो बुढोले। माछाले डोरी नतानिकनै एक फन्टको लगाओस्, अनि त्यसै बेला डुङ्गाको टुप्पोमा एकछिन आराम गर्ने इच्छा थियो बुढोको। तर डोरीतिर हेर्दा त माछो डुङ्गातिरै आइरहेको देख्यो अनि उभिएर सकेसम्म डोरी तान्न थाल्यो। म पहिलेभन्दा निकै थाकिसकेको छु, उसले सोच्यो। अब त हावा पनि चल्न थाल्यो। यो हावाले माछालाई डुङ्गाको छेउमा ल्याउन सहयोग नै गर्ला। म त्यसकै प्रतीक्षामा छु। माछो फेरि घुम्न थालेपछि नै आराम गर्छु म, उसले भन्यो। अहिले म पूर्ण स्वस्थ छु, तर 2-3 चोटि घुमेपछि त म त्यसलाई नसमाती छाड्दिनँ। बुढाको छ्वालीको टोपी टाउको पछाडि निकै तल झरिसकेको थियो। त्यतिखेरै माछो घुम्न थालेको र डोरी तन्किन थालेको थाहा पाएपछि बुढो डुङ्गाको टुप्पामा बिस्तारै बस्यो। "त तेरो काम गर माछा," उसले मनमनै भन्यो। "म तँलाई अर्कोचोटि घुम्दै गर्दा समातिहाल्छु।" समुद्री लहर निकै बढे तापनि मौसम राम्रै थियो। उसलाई घर फर्कन यस्तै मौसम त चाहिएको थियो। "म अब दक्षिण पश्चिम दिशापट्टि डुङ्गा लैजान्छु," उसले भन्यो। "समुद्रमा मान्छे कहिल्यै हराउँदैन अनि टापु पनि त लामै छ।" तेस्रो चोटि घुम्दा घुम्दा उसले बल्ल पहिलोचोटि देख्यो माछोलाई। पहिलोचोटि माछो देख्दा कालो छाया देखे जस्तो लाग्यो उसलाई। डुङ्गा मुनिबाट निस्किन उसलाई निकै समय लागेकोले बुढोले माछाको लम्बाइ ठम्ब्याउन सकेन। उसले भन्यो, "ऊ त्यति ठुलो हुनै सक्दैन।" तर त्यो माछो वास्तवमै ठुलो थियो। घुमिसकेपछि 3 गज टाढाबाट पानीको सतहमा आइपुग्दा बुढोले माछाको पुच्छर पानी बाहिर देख्यो। त्यो पुच्छर हँसिया भन्दा पनि ठुलो थियो अनि गाढा निलो पानीमा मासतिर आउँदा हल्का निलो रङको देखिन्थ्यो। पछाडिपट्टि दाँत थियो त्यसको। पानीभित्र पौडिँदा त्यसको विशाल आकार र त्यसमा भएको बैजनी रङको कत्लाहरू बुढोले प्रष्ट देख्यो। माछाको पिठ्युमा पखेटाहरू तलतिर झरेका थिए भने छातीका ठुला पखेटाहरू फिंजिएको देखिन्थ्यो। यसपटकको घुमाइमा बुढोले माछाको आँखाहरू देख्यो, साथै त्यसको नजिकैबाट गइरहेको खैरो रङको 2वटा ससाना माछा पनि। कुनै कुनै बेला त ती माछाहरू उसको शरीरसितै टाँसिन्थे भने कहिल्यै छुट्टिएर टाढा पुग्थे। कोही कोही बेला चाहिँ उसको छायामुनि पौडिन्थे। ती माछाहरू 3 फिट भन्दा लामा थिए। छिटो छिटो पौडिँदा हिले माछाले जस्तै पुरै शरीर हल्लाउँथे तिनीहरू। बुढाको शरीरबाट पसिना बगिरहेको थियो, तर घामले नभई अरू नै कुनै कारणले। माछाको प्रत्येक शान्त र गम्भीर घुमाइमा डोरी तान्दै गयो बुढो। 2 फन्को जति घुम्यो भने माछाको शरीरमा भाला रोप्ने सुनौलो मौका पाउने कुरामा ढुक्क थियो। तर मैले त्यसलाई नजिक नजिक ल्याउनै पर्छ, उसले सोच्यो। उसको टाउकामा घोच्न कोसिस गर्नुहुन्न, मुटुमै घोच्ने चेष्टा गर्नुपर्छ मैले। धैर्यवान र बलियो हुनुपर्छ तैँले बुढा, उसले आफैले भन्यो। अर्कोचोटि घुम्दा माछाको डडाल्नु पानी बाहिर निस्कियो, तर ऊ अझै डुङ्गादेखि अलि परै थियो। अर्कोचोटिको घुमाइमा डुङ्गादेखि अझै टाढै भए पनि निकै माथि आइसकेको थियो त्यो माछो। अब डोरी तानेर त्यसलाई नजिकै ल्याउन सकिने कुरामा ढुक्क थियो बुढो। भाला पहिल्यै तयार पारेर राखेको थियो उसले। हलुको डोरीको गुजुल्टो गोलाकार बाकसमा राखिएको थियो भने यसको टुप्पो डुङ्गाको मुखमा बाँधेको थियो बुढोले। घुम्दै घुम्दै त्यो माछो बडो शान्तपूर्वक र आकर्षक ढङ्गले पुच्छर हल्लाउँदै आयो। सकेसम्म डोरी तानेर माछालाई आफू नजिक ल्याउने कोसिस गर्यो बुढोले। केही छिनका लागि मात्रै माछो बुढोतिर फर्कियो। त्यसपछि त्यो सिधा भएर फेरि घुम्न थाल्यो। त्यसलाई हल्लाइदिएँ मैले, बुढोले भन्यो। त्यसलाई खेलाएँ मैले। आफू निकै कमजोर भएको महसुस भयो बुढोलाई। तैपनि उसले त्यो माछोको मुखमा अड्किएको डोरीलाई अठ्याइ राख्न सकेसम्म डोरी तानिनै राख्यो। मैले त्यसलाई हल्लाइदिएँ। उसले सोच्यो, अब म त्यसलाई मासतिर ल्याउन सक्छु होला। बुढोले मनमा नै भन्यो, तान हात, त्यसलाई खुट्टा पनि सिधा हो।
पीडा खपेर बस। यसअघि त यस्तो मौका दिएको थिइनस् तैँले। यो चोटि त म यसलाई बाहिर नलाई छाड्दिनँ। भए जति बल लगाएर तान्न अघि नै त्यो माछो डुङ्गादेखि धेरै टाढा गयो। त्यसपछि आफै आफ सोझियो अनि पौडिन थाल्यो। माछा ऊ जोडले करायो, हेर माछा, तँ जसरी पनि मर्छस्, तँ मलाई पनि मार्न खोज्दैछस्। बुढोले सोच्यो, अब यो तरिकाले केही हात लाग्दैन। मुख सुकेर बोल्न पनि नसक्ने भएको थियो बुढो, तर पानी भए ठाउँ जान सकिरहेको थिएन ऊ। यो चोटि जसरी पनि म त्यसलाई डुङ्गा नजिक नलाई छाड्दिनँ। उसले सोच्यो, त्यसले यसरी धेरैचोटि घुमेको हेरेर बस्न सक्दिनँ म। हो, तैँले सहनै पर्छ, जतिखेरसम्म सहन सक्छस्। उसले आफैलाई भन्यो, त सधैँ सहन सक्छस्। अर्कोचोटि घुम्दा घुम्दै समातिसकेको थियो माछोलाई उसले, तर माछो सोझियो अनि बिस्तारै पौडेर टाढियो। त मलाई मार्दैछस् माछा? बुढोले सोच्यो, तेरो अधिकार पनि छन त। तँ जस्तो सुन्दर, विशाल, शान्त र सौम्य माछा मैले कहिले देखेको थिएन भाइ। आइज मलाई मार। कसले कसलाई मार्छ मलाई केही परवाह छैन। यतिखेर त निकै अन्यलग्रस्त छस्। उसले सोच्यो, त मानसिक रूपमा स्वस्थ हुनैपर्छ, अनि मान्छेले वा माछाले पीडा कसरी सहनुपर्छ त्यो पनि सिक। बुढोले सोच्यो। स्वस्थ हो टाउको? उसले झिनो स्वरमा भन्यो, स्वस्थ हो। 2 फन्को घुम्दा पनि त्यो माछो अझै त्यस्तै छ। म जान्दिनँ, बुढोले सोच्यो। हरेक पल्ट बुढोलाई आफै लडौँला जस्तो भान भइरहेको थियो। म जान्दिनँ किन यस्तो हुन्छ, तर अझै एकचोटि कोसिस गर्छु। बुढोले फेरि एकचोटि कोसिस गर्यो, तर माछो घुमेर जाँदा आफै लडौँला जस्तो भयो। फेरि उसलाई माछो सिधा भयो अनि हावामा पुच्छर हल्लाउँदै बिस्तारै पौडेर पानीभित्र गयो। फेरि कोसिस गर्छु म, बुढोले प्रतिज्ञा गर्यो। यद्यपि उसका हातहरू यतिखेर निकै लुलो भइरहेका थिए भने उसका आँखाले उज्यालोमा मात्रै देख्न सक्थे। बुढोले फेरि कोसिस गर्यो, त्यो चोटि पनि त्यस्तै हालत भयो। सुरु गर्नु अघि नै बुढो लड्यो। बुढोले फेरि सोच्यो, म फेरि अझै एकचोटि कोसिस गर्छु। सारा कष्ट सहेर अतीतको गौरव सम्झिँदै भए जति बल लगाएर बुढोले माछालाई तान्यो। बुढोको छेउमा आएर तिखो मुख डुङ्गामा छुवाउँदै त्यो लामो, ठुलो, सेतो र बैजनी रङको चेप्टो माछो बिस्तारै पौडियो अनि डुङ्गा पार गर्दै नदेखिने गरी पानीभित्र गयो। बुढोले डोरी हातबाट खसालेर खुट्टाले थिच्यो अनि भाला सकेसम्म माथि उचालेर मासतिर आउँदै गरेको माछाको छातीको पखेटाको छेउमा जोडले हिर्कायो। भालाको फलाम माछाको मुखभित्र पस्यो भन्ठानेर बुढो त्यतातिर ढल्क्यो अनि माछामाथि भए जति बल लगाएर थिच्यो। मृत्युलाई साथमा लिएर जिउँदो माछो आफ्नो भयभरको शक्ति, सौन्दर्य, लम्बाइ, चौडाइ प्रदर्शन गर्दै पानी बाहिर निस्क्यो। डुङ्गाभन्दा मास्तिर हावामा झुन्डिएर जस्तै देखियो त्यो माछो। त्यसपछि माछो भयङ्कर आवाजसहित छप्लङ्ग पानीमा खस्यो, जसले गर्दा पानीका छिटाले बुढोको जिउ र डुङ्गालाई भिजायो। मुर्छा पर्यो बुढो, आँखाले राम्ररी ठम्म्याउन सकेन, तर उसले भालाको डोरी झिकेर हातबाट बिस्तारै जान दियो। आँखाले देख्न थालेपछि हेर्दा त माछो सेतो भुँडी पल्टाएर उसको पछाडिपट्टिबाट पानी बाहिर निस्किँदै गरेको देख्यो उसले। भालाको बिँड माछाको काँधको छेउमा एउटा कुनामा निस्किएको थियो भने माछाको मुटुबाट निक्लेको रगतले गर्दा समुद्र नै रङ्गिएको थियो। सुरुमा त त्यो रगत निलो पानीमा बालुवाको किनारा जस्तो देखिन्थ्यो, मानौ त्यो 1 माइल गहिरो थियो। त्यसपछि त्यो बादल जस्तै गरी फिँजिँदै गयो। सेतो र निश्चल देखिने त्यो माछो समुद्रको छालसँगै तैरिरह्यो। एकदमै गम्भीरतापूर्वक हेरिरह्यो बुढोले त्यो दृश्य। त्यसपछि आराम गर्न भालाको डोरी डुङ्गाको टुप्पोमा 2 फन्को बेरेर टाउको आफ्नो हातमा अड्यायो। मेरो टाउकोले स्वस्थ पारेर राख, बुढाले डुङ्गाको पछाडिपट्टि हेरेर भन्यो। एउटा थाकेको बुढो मान्छे हुँ म, तर मैले आफ्नो भाइ जस्तो माछोलाई मारेँ र अब नोकरले जस्तै तानेर लाने काम पनि मैले नै गर्नुपर्छ। अब माछोलाई बाँधेर लैजान डोरीमा सुर्किनो गाँठो बनाएर राख्नुपर्छ मैले, बुढाले सोच्यो। यदि हामी 2 जना हुन्थ्यौँ र त्यसलाई बोकेर डुङ्गामा हाल्थ्यौँ भने पनि डुङ्गामा अट्ने थिएन। सबै थोक ठिक पार्छु अनि माछालाई डुङ्गाको छेउमा ल्याएर मजाले बाँध्छु। त्यसपछि पालको खाम्बो गाडेर पाल भिजाउँछु अनि डुङ्गा लिएर घरतिर लाग्छु। बुढाले माछाको नाकबाट डोरी छिराएर त्यसको मुखबाट निकाल्यो अनि टाउको डुङ्गाको टुप्पामा बाँध्न मिल्ने गरी तान्न थाल्यो। म अब त्यसलाई हेर्न चाहन्छु, बुढोले सोच्यो। माछालाई छोएर अनुभव लिन मन लागेको छ मलाई, बुढोले सोच्यो। माछो त मेरो सर्वस्व हो, तर मैले त्यसकै लागि मात्रै छुन लागेको चाहिँ होइन। उसले सोच्यो, दोस्रो चोटि भालाले हिर्काएर मैले त्यसको मुटु छोइसकेको छु। अब माछालाई डुङ्गामा ल्याएर राख अनि पुच्छर र ढाडमा सुर्किनु पारेको डोरीले डुङ्गामा कसेर बाँध। काम गर्न थाल बुढा, काम गर्न, उसले आफैलाई भन्यो। अलिकति पानी पियो उसले। माछासितको लडाइँ सिद्धिएपछि नोकरले गर्ने काम थुप्रै बाँकी छ अझै।
बुढाले एकचोटि आकाशतिर हेऱ्यो अनि माछातिर फर्क्यो, घामतिर पनि हेऱ्यो, होसियारीपूर्वक समयको अड्कल गर्यो। दिनको 12 भन्दा बढी बजेको छैन, हावा पनि बिस्तारै चल्दै थियो, डोरी पनि भद्रगोल छ। घर पुगेपछि केटो र म भएर सम्हाल्नु पर्ला। यता आइज माछा, बुढाले भन्यो। तर त्यो माछा आएन। माछा समुद्रमै पुर्लुक्क पल्टेर बस्यो। बुढाले डुङ्गालाई माछा भएतिर लिएर गयो।